हाम्रो आँखै अगाडि नयाँ दलका रूपमा एक्काइसजना सांसदहरू सदन सदनमा आएका छन् स्थानीय तहमा एकसा एक हो मान्छेहरू आएका छन् तैपनि दिन दहाडै मान्छे काट्नेलाई संविधान दिवसका दिनमा उन्मुक्ति दिएर द के गर्न सक्छौ तिमीहरू आएर भनेर हामीलाई चुनौती दिए चुनौती दिए ठाडै हेर्दा हेर्दै यस्ता कयौँ व्यतिथिका चुनौतीहरू दिएका छन् भ्रष्टाचारको फाइल खोल्ने भन्दै पहिलो पान्नामा तर्सेर फाइल बन्द गरेका छन् हामीले देखिरहेका छौँ हेरिरहेका छौँ नेपाली जनताले पनि हेरिरहेका छन् र कहिले मलाई विभिन्न ठाउँमा मानिसहरूले भन्दै गर्नुहुन्छ खोइ तपाईँहरूको आवाज त्यति सुनिएन है अलिक चर्को बोल्नु पऱ्यो अलिक कडा बोल्नु पऱ्यो अलिक डह्रो दिनु पऱ्यो भनेर दिन कहिले भन्नुहुन्छ केमा दिने कति दह्रो गर्ने कति भन्ने अब भन्ने कराउने आलोचना गर्ने विरोध गर्ने ठुलो स्वर गर्ने होइन

जहाँबाट मानिसलाई सुनौलो सपना देखाइएको थियो देशको भविष्य सुनौलो हुन्छ भन्थे त्यो सुनौलो भविष्य भने त आफ्ना छोराहरूलाई सुन ल्याउनका लागि सुनौलो भनेका रहेछन् देशको सुनौलो भनेका होइन रहेछन् त्यही रुकुम जहाँ अमेरिकी साम्राज्यवाद भनेर डाँको छोडेका थिए कराएका थिए गाउँका गाउँ विस्थापित भएर पचास साठी सत्तरी असी लाख एक करोडसम्म पैसा तिरेर लाइन लागेर गाउँ नै खाली हुने गरी तिनले भनेको साम्राज्यवाद भएको देशमा जान मानिसहरू लाइन लागेका छन् ज्यानको तो बाजी राख्नका लागि जहाँ प्रधानमन्त्री हिजो अस्ति गएर भयो रे त्यहाँ पुगेर के भन्नुभयो होला मैले सुनेको छैन तर कसरी भन्नुभएको होला कसरी अनुहार देखाउनु भएको होला त्यो ठाउँमा जहाँ गएर भनिएको थियो कि तिमीहरूको हितका लागि म काम गर्छु तिमीहरूको मुक्तिका लागि काम गर्छु खुल्लम खुल्ला दिन दहाडै राष्ट्रिय सम्पत्तिमाथि आँखा लगाएको भ्रष्टाचारमा डुबेको एउटा युग सकिन लाग्दा पनि पुेर हामी बस्दैनौँ हेर्दैनौँ बाटोघाटो कि बन्दैन बन्ने बने कमसल बन्ने एक दुई घन्टा एक दुई वर्षमा खाल्डा खाल्टाखुल्टी हुने पट्टामा कमिसन खाएको हरेक खरिद बिक्रीमा हवाईजहाजदेखि सिसा कलमसम्ममा कमिसन खाएको हामी त हेरेर बस्दैनौँ हामी त बस्दैनौँ हेरेर किनकि त्यसरी टुल्लोटुलु हेरेर बस्नु भनेको क्षमता भएका अलिकति घर जग्गा हुनेहरू त बेचेर देश छोडेर जालन तर नभएका मान्छेले के गर्ने आज काम गरेर भरे घरमा कुरिरहेका आफ्ना सन्तानलाई खानेकुरा बोकेर लिएर जाने परिवारले के गर्ने उनीहरू के भन्न सक्छन् भाग्यलाई दोष दिन्छन् भाग्यको केही पनि दोष छैन हाम्रो भाग्यमा केही दोष छैन यो हाम्रो भाग्य केही सङ्गुलमा पार्ने के केही पार के मानिसहरू लुटेका हुन् बस बसेरहरूलाई सही ठाउँमा ल्याउने त्यो पनि मतका माध्यमबाट कसैलाई पनि दुःख नदिइकन हामी त यस्ता सभा समारोह नगरौँ कि भन्ने सोच्दैथ्यौँ हेर्नुहोस् त बिहानको समय तिन चार घन्टा तति धेरै मान्छेको खेर गयो यो नगरौँ कि भन्ने पनि थियो तर यति गरेन भने यिनले हेप्छन् यिनलाई लाग्छ कोछ र यिनीहरूको पछाडि त्यस कारणले यिनलाई थप देश अब यो चार वर्ष कति बिगार्न बाँकी छ अन्तिम भोज खाँदैछन् नि त्यो अन्तिम भोजमा यो मुलुक जोगाउनका लागि पनि हामीले भेला गर्नै पर्ने हुन्छ यिनलाई भन्नुपर्नेछ जनता थागेछन् भनेर तेरेका त छैनन् यिनले टेरेको भए नयाँ पार्टी आउँदा आउँदै यति धेरै जनताले घन्टी बजाउँदा बजाउँदै झन्डै बाह्र लाख मत लिएर एक्काइसजना सांसद चार पाँच महिनामा आउँदा आउँदै यिनीहरू तर्सन दिएर भ्रष्टाचार गर्दैनथे र भ्रष्टाचारको फाइल खोलेको भए टुङ्गोमा पुर्याउँथे आफ्ना परिवार भए पनि आफ्ना नेता भए पनि यिनीहरूले टेरेका छैनन् मानेका छैनन् आजकै भिडलाई पनि ए त्यति बाटोमा गरेर भिड त आइहाल्छन् नि भनेर यिनीहरूले हामीलाई हेपेका छन् हेप्न दिनुहोस् हामी केही भन्दैनौँ हामी तपाईँहरूलाई केही दुःख दिन मान्दैनौँ असाध्यै ठुलो परिस्थिति पर्यो भने सडकमा आउनुहोस् भनौँला नत्र हामी तपाईँलाई सडकमा पनि बोलाउँदैनौँ हामी सदनमा लड्छौँ एक्काइसजना तपाईँका लागि लड्छौँ